नमस्कार। निर्वाचन विशेषमा स्वागत छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते जो 83 स्थानमा बाहेक अरू ठाउँमा मतदान सम्पन्न भइसकेपछि मतगणना प्रारम्भ भएका अधिकांश स्थानमा मतगणनाको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। करिब अहिले यो कार्यक्रम चलाउँदासम्म 450 वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये 47% जति स्थानमा नेपाली कांग्रेसले विजय हासिल गरेको छ। हामीले यो कार्यक्रम तयार गर्दासम्म 210 स्थानमा नेपाली कांग्रेस विजय भइसकेको छ भने करिब 125 स्थानमा नेकपा एमाले विजय भएको छ। 90 स्थानमा नेकपा माओवादी केन्द्रले प्रमुख पद जितेको छ भने यसैगरी समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले 7, अन्य पार्टीहरूले 6, 3, 4, स्वतन्त्र उम्मेदवारले 5 स्थानमा निर्वाचित भएको मत परिणाम सार्वजनिक भइसकेको छ। मतगणना तीव्र गतिमा भइरहेको छ। महानगर र उपमहानगरपालिका बाहेकका अन्य पालिकाहरूमा आजको बेलुकासम्म करिब बुधबारको राति अबेरसम्ममा पालिकाहरू महानगर र उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक हुने, अन्तिम मत परिणाम सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। गठबन्धन भयो नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा बीच 5 वटा दलको एउटा गठबन्धन। यद्यपि त्यो स्थानीय तहमा आफ्नो ढङ्गबाट अरू फरक नेपाली कांग्रेस र नेकपा एमाले बीचमा पनि गठबन्धन भएको छ। केही ठाउँमा नेकपा एमाले राप्रपा नेपाल, कही ठाउँमा राप्रपा, केही ठाउँमा नेकपा एमाले र माओवादी बीचमा पनि गठबन्धन भयो, तालमेल भयो, चुनावी तालमेल भयो। त्यसका परिणामहरू आइरहेका छन्। पुरानो एमालेको किल्लाहरूमा नेपाली कांग्रेसले जित हासिल गरेको छ। यसपालि नेपाली कांग्रेसको किल्लाहरूमा नेकपा एमालेले पनि जित हासिल गरेको छ। स्वतन्त्र उम्मेदवारहरूले पनि निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिका जो केन्द्रीय राजधानीको एउटा एकमात्र महानगरपालिका छ, त्यहाँ स्वतन्त्र उम्मेदवारको अहिलेसम्मको मत परिणाम अनुसार स्वतन्त्र उम्मेदवार वालेन्द्र शाहले सर्वाधिक मत ल्याएका छन्। केशव स्थापित र सृजना सिंहको मत जोड्दा पनि वालेन्द्र शाहलाई भेटाउन नसकेको स्थिति छ। मत डिफरेन्सेस यो छ। आज हामीले स्थानीय तह निर्वाचन र प्राप्त मत परिणाम, गठबन्धन, राजनैतिक दलहरूको यो रेडिकल अपोनेन्ट बीचको एकता र यो एकता कहाँसम्म जान सक्छ, नेकपा एमालेको अहिलेको साइजको स्थिति आदि विषयमा वरिष्ठ पत्रकार प्रतीक प्रधानसँग कुराकानी गर्नेछौँ। प्रतीकजी, स्वागत छ। धन्यवाद। रिजल्ट अधिकांश स्थानको आयो। गठबन्धन ठिक छ भन्नुहुन्थ्यो। मेरै कार्यक्रम वाइड एङ्गलमा तपाईँले त्यो भन्नुभएको थियो। गठबन्धनको कारणले नेपाली कांग्रेसको यो यत्रो सिट आएको हो कि नेपाली कांग्रेस अहिले बढी पपुलर भएर हो, या नेकपा एमाले कम पपुलर भएर हो, अथवा नेकपा एमाले प्रति मानिसको आकर्षण कम भएर हो? यो सबै कारणहरू हो जस्तो लाग्छ। मैले पहिला पनि भनेको थिएँ गठबन्धन गर्नुपर्ने अवस्था, किनभने दुईटा विपरीत ध्रुवका राजनीतिक दलहरूको बिचमा गठबन्धन हुनु ठिक हो कि होइन भन्ने सोच पहिलादेखि धेरै मान्छेमा थियो। तर मैले के भनेको थिएँ भने अब हामी एउटा संविधान बनाइसकेको अवस्थामा, लोकतान्त्रिक व्यवस्था अङ्गीकार गरिसकेको अवस्थामा दुईटा परस्पर विपरीत ध्रुवका राजनीतिक दलहरू एकै ठाउँमा आउँछन् भने त्यसले गर्दा एउटा राजनीतिक स्थायित्व हुन्छ, शान्ति हुन्छ र धेरै चाहिँ यो हिंसा झडपका कामहरू धेरै हुँदैनन्। त्यस कारणले देशलाई बेफाइदा हुँदैन यो गठबन्धनले भन्ने सोचेको थिएँ। र फाइदा कसलाई भयो भने चाहिँ नि नेपाली कांग्रेससँगको आबद्ध सबै दलहरूलाई करिब केही न केही फाइदा भयो। नेकपा एकीकृत समाजवादीलाई हेर्दाखेरि उसले सोचेको जस्तो धेरै फाइदा हुन नसकेको देखिन्छ र माधव नेपालजीले कतै यस्तो यो चाहिँ नि गलत भयो, हामीलाई धोका भयो भन्ने टाइपको नि बोल्नुभएको पनि देखिएको छ। तर वास्तवमा मैले हेर्दाखेरि यो जुन गठबन्धन आयो त्यो गठबन्धनले एउटै कुरा
लोकतान्त्रिक व्यक्तिलाई हेर्नुहोस्, पार्टीगत रूपमा सोच्ने कुरालाई फरक कुरा छ। नेपाली काङ्ग्रेसलाई फाइदा भयो कि एमालेलाई फाइदा भयो कि केलाई फाइदा भयो भन्ने कुरा। हामीले सोच्ने कुरा चाहिँ के हो भने यत्रो दुःख गरेर चाहिँ 72 सालको संविधान ल्याइयो, माओवादी त्यत्रो हिंसामा भएको माओवादीहरूलाई ओह्रालेर, हिंसाबाट तल ओह्रालेर सडकमा ल्याएर एउटा राजनीतिको चाहिँ उनीहरूको प्रतिस्पर्धामा अगाडि बढ्न लगाइयो। त्यस्तो किसिमको संविधान हुँदाहुँदै पनि नेकपा एमालेका नेतालाई को सुरमा र नेकपा एमालेका नेताले पछिल्लो निर्वाचनमा गठबन्धन आफैले बनाएर आफै पार्टी एकीकरण गरेर त्यो पार्टीभित्र आफू चाहिँ बहुमतबाट अल्पमतमा परेको देखेपछि त्यो संविधानलाई नै मिच्ने किसिमका जुन कामहरू भए त्यसले गर्दा चाहिँ नि लोकतन्त्रै खतरामा पर्ने एक प्रकारको अधिनायकवाद नै देखियो। र त्यति मात्रै नभएर केपी शर्मा ओलीजी पूर्व प्रधानमन्त्रीजीको नेकपा एमालेका अध्यक्षजीको उहाँको सोच कस्तो भयो भने यो नेकपा एमाले यति ठुलो शक्ति हो कि हामीले जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने सोच थियो। त्यसमा पनि जनताले अलिकति ब्रेक लगाइदिए, यो गलत हो, तपाईँले जे गरेर ठिक छ, नेकपा एमाले बलियो शक्ति हो, राम्रो पार्टी हो, उसको चाहिँ स्थानीय स्तरसम्म ठुलो चाहिँ नेटवर्किङ राम्रो छ, सञ्जाल बलियो छ। तर त्यो भनेको मतलब चाहिँ तपाईँले जनतालाई जसरी पनि लिने, जनतालाई टेकन फर ग्रान्टेड गर्ने हुँदैन भन्ने कुराको एउटा मेसेज पनि स्ट्रङली गयो। र सँगसँगै काठमाडौँका जनताहरूले चाहिँ मेसेज दिन खोजिरहेका छन्, जुन चाहिँ नि अर्को चाहिँ प्रदेशको काठमाडौँका मात्रै होइन अरू ठाउँमा पनि बाहिर पनि कि स्वतन्त्र उम्मेदवारहरू अलि बलियोसँग आइरहेका छन्। त काठमाडौँको स्वतन्त्र उम्मेदवार र बाहिरको स्वतन्त्र उम्मेदवारमा फरक के छ भने बाहिरका स्वतन्त्र उम्मेदवार भनेका राजनीतिक दलमै लागेर राजनीति नै गरेर बसेका व्यक्तिहरूले टिकट नपाएर विद्रोहीको रूपमा आएका, चाहे त्यो गोपाल हमालको कुरा होस् चाहे मनोज शाहको कुरा होस्, होइन, त्यो टिकट नपाएर अथवा जगन्नाथ पौडेलको कुरा होस्, त्यो उनीहरू चाहिँ आएकोलाई चाहिँ हामी स्वतन्त्र भनेर चाहिँ त्यो स्वतन्त्र होइन, त्यो चाहिँ त्यो दलभित्रको विरुद्धको बागीपन हो र त्यो उनीहरूको आफ्नो चाहिँ व्यक्तिगत उनीहरूको के भने कति पपुलर छु भने कन्फिडेन्सको कुरा हो। तर बालेन्द्र शाह जुन कुनै राजनैतिक दलमा कहिले पनि देखिए थिएनन्, कुनै राजनैतिक पार्टीमा कुनै पनि हिसाबले आबद्ध थिएनन्, कुनै राजनैतिक दलका नेतासँग कुनै तरिकाले आबद्ध थिएनन्, त्यस्ता व्यक्ति काठमाडौँमा जुन हिसाबले स्ट्रङली आए त्यसले चाहिँ अर्को छुट्टै मेसेज दिइरहेको छ। म यो विषयमा कुराकानी कन्टिन्यू गरिहाल्छु। प्रतीकजी, यो चुनावी मत परिणामले सबभन्दा बढी फाइदा नेपाली काङ्ग्रेसलाई भएको हो? अब मत परिणामको हिसाबले सबभन्दा बढी फाइदा नेपाली काङ्ग्रेसलाई स्पष्ट रूपमा भयो। तर नेपाली काङ्ग्रेसलाई मात्रै फाइदा भयो भनेर सोच्नु अलिक गलत हुन्छ। किन नेपाली काङ्ग्रेस भनेको पुरानो पार्टी हो, सशक्त पार्टी हो, पहिला पनि दोस्रो भएको, अहिले पनि नेपाली काङ्ग्रेस दोस्रो अलि धेरै तल्लो तहमा चाहिँ नि डिफ्रेन्समा एउटा ग्यापमा दोस्रो भए तापनि सरकारमा आउन सक्ने अवस्थामा भएर सरकार लिड गरिरहेको पार्टी हो। फाइदा नेकपा माओवादीलाई पनि निकै भएको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई फाइदाको हिसाबले मतका आधारमा जुन सिट अहिले जितिरहेको र उछिनिरहेको स्थिति छ त्यसमा चाहिँ हामीले कसलाई बढी फाइदा भयो भन्न सक्छौँ? सरसर्ती हेर्दाखेरिमा हाम्रो जुन सोचाइ थियो नि माओवादी अलिक कर्नरिङ भएको छ कि त्यो थोरै पो छन् कि भन्दाखेरिमा माओवादीले बढी फाइदा भयो भनेर मानिसहरू भन्छन्। वास्तवमा अब सबै रिजल्ट आइसकेपछि उनीहरूको पुरानो चाहिँ निर्वाचनमा कस्तो किसिमको पर्फर्मेन्स थियो के थियो, किनभने हामीले के बिर्सिनु हुँदैन 74 को इलेक्सनमा पनि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस करिब सँगै नै थिए होइन, र अहिले पनि उनीहरू सँगै नै छन् स्थानीयमा। तर त्यो बेलाको रिजल्ट के आएको थियो भनेर हेर्न चाहिँ आफ्नो ठाउँमा छ। तर 74 पछि नेकपा बनाएर नेकपा एमालेसँग चाहिँ संयुक्त पार्टी बनाएर गएको प्रचण्डको पुष्पकमल दाहाल प्रचण्डको पार्टी यता अहिले आउँदाखेरि नेपाली काङ्ग्रेस जस्तो उनको विचारधारासँग बिल्कुल अलग अपोजिट विचारधाराको नेपाली काङ्ग्रेससँग मिल्दाखेरि जनताले पत्याउँदैनन् अब यो पार्टी चाहिँ कम्युनिस्ट पार्टीको रूपमा रहँदैन, कमजोर हुन्छ भन्ने धेरैले आकलन गरेका थिए। तर त्यो पार्टी अहिले जुन हिसाबले जति पर्फर्म गरिरहेको छ त्यो हिसाबले सोच्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई पनि फाइदा छ। तर पुरानो चाहिँ 74 सालको इलेक्सनको चाहिँ पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि स्थानीय निर्वाचनको पर्फर्मेन्सको हिसाबले हेर्दा नेपाली काङ्ग्रेसलाई पनि निकै फाइदा भएको छ। तर बदलिँदो राजनीतिक परिस्थितिको हिसाबले हेर्ने हो भने चाहिँ नेकपा माओवादी केन्द्रलाई निकै फाइदा भएको मैले महसुस गरेछु। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सँगसँगै चुनावमा थिए, तालमेल नै गरेर अगाडि बढेका थिए। हिजोको रिजल्ट जुन थोरै प्राप्ति थियो त्यसको तुलनामा नेपाली काङ्ग्रेसलाई धेरैभन्दा धेरै प्राप्ति भयो, माओवादी केन्द्रलाई पनि राम्रै भयो। समाजवादीले चित्त दुखाइरहेछ, माधवजीले त स्पष्ट भन्नु पनि भएको छ। अरू नेताहरूसँग आजै मैले केही नेताहरूसँग प्राइभेट कन्भर्सेसन गरेको थिएँ, गठबन्धनमा हामीलाई धोका भयो, तपाईँ निरन्तर
राजनीतिक विषयहरूमा कलम चलाउने मान्छे, आफ्ना विचारहरू स्पष्ट विभिन्न सञ्चार माध्यमबाट राख्ने पनि मान्छे, राजनीतिक विश्लेषक। माओवादीको साइज नै सानो भएको हुनाले अरू मानिसहरूले अरू पार्टीहरूले थप्दा नपुगेको हो कि यो समाजवादीमाथि समाजवादीलाई साँच्चै अनट्रस्ट, धोका, बिट्रियल के भेट्नुहुन्छ? मलाई के लाग्छ भने अहिलेको गठबन्धनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि रूपमा गठबन्धनका सदस्यहरूलाई धोका दिने किसिमको कार्य गरेका छैनन् र जहाँसम्म लाग्छ, किनभने जसरी मत आइरहेको छ, जसरी जितिरहेको छन्, तर हामीले के बुझ्नुपर्छ भने नेकपा एमालेबाट छुटेर आएको नेकपा एकीकृत समाजवादी जुन माधव नेपालजीले लिड गर्नुभएको छ, उसले नेकपा एमालेबाट छुटेर आउँदा नै ठुलो प्रपोर्सनको पार्टी छुट्याएर लिएर आएको होइन नि त। उहाँसँग भएको नेताहरू सबै हेर्दाखेरि करिब 3-4% मात्रै चाहिँ एमालेका मान्छेहरू चाहिँ यता आएका हुन्, एकीकृत समाजवादीप्रति आएका हुन्। त्यो हिसाबले अहिले नै फेरि त्यो धेरै समय पनि भएको छैन होइन। त्यसकारण नेकपा माओवादी केन्द्रसँग चाहिँ तुलना गर्ने कुरा पनि अहिले चाहिँ छैन। माओवादी केन्द्रको चाहिँ के हो भने सर्वोच्च अदालतको निर्णयपछि माओवादी केन्द्र आफ्नो पुरानो पार्टीमा फर्किँदाखेरि उसको चाहिँ निर्वाचन चिन्हदेखि लिएर उसको पुरानो स्ट्रक्चरदेखि लिएर उसको नेटवर्किङ सबै नै थियो। अब एकीकृत समाजवादीको आफ्नो स्ट्रक्चरै थिएन, कमजोरी स्ट्रक्चर थियो। तर एउटा कुरा अझै पनि यो गठबन्धनमा बस्ने अथवा नबस्ने त त्यहाँको नेतृत्वले हेर्ने सोच्ने कुरा हो। तर यो गठबन्धनमा बसेको कारणले गर्दाखेरि जति सिट आए पनि जे भए पनि एउटा पार्टीको रूपमा, एउटा समाजवादी पार्टीकै रूपमा एकीकृत समाजवादीले आफूलाई स्थान बनाएको छ। किनभने अरू पार्टीहरूको हिसाब हेरौँ न, किन एकीकृत समाजवादी चित्त दुखाउँदाखेरि नेपाली काङ्ग्रेसको अवस्था र माओवादी केन्द्रको मात्रै अवस्था हेरेर चित्त दुखाउने होइन नि त। उसले हेर्दाखेरि चाहिँ अहिले विवेकशील साझाको अवस्था पनि हेर्नु पर्यो, राप्रपाको पनि अवस्था हेर्नु पर्यो, त्यो पुराना पार्टीहरू, स्थापित पार्टीहरू अरूको अवस्था के छ, आफू कहाँ छु भनेर पनि हेर्नुपर्छ। र अहिले नै यो गठबन्धनबाट छुटिएर म चाहिँ अगाडि बढ्छु भन्ने कन्फिडेन्स अब आउँदैन पनि होला सायद मेरो विचारमा। पोखराको महानगरपालिकामा अहिले पनि लिड गरिरहेछ, हेटौँडाको उपमहानगरपालिकामा अहिले पनि लिड गरिरहेछ। समाजवादीको साइज अनुसार यदि कङ्ग्रेस र माओवादीले धोका दिएको भए त त्यो लिड गर्ने अवस्था हुन्थेन नि होइन। अनि यस्तो पनि छ फेरि कङ्ग्रेस र माओवादीको भोटरहरूको विषयमा, माओवादी केन्द्रको भोटर्सहरूले चाहिँ करिब आफ्नो पार्टीको व्हिप मान्छन्, पार्टीको लाइन अनुसार जान्छन् होइन। सांसदहरूले जसरी व्हिप मान्नुपर्छ करिब कार्यकर्ताले त्यसरी नै व्हिप मान्छन्। कार्यकर्ता भन्नु र भोटर भन्ने एउटै हो। तर नेपाली काङ्ग्रेसका भोटर त्यस्ता होइनन्। नेपाली काङ्ग्रेसका भोटरहरू कुनै पनि राजनीतिक पार्टीसँग त्यति सजिलोसँग आबद्ध भएर बसेका एकदमै त्यो व्हिप मान्ने खालका चाहिँ कार्यकर्ता हुँदैनन्। त्यस कारण नेपाली काङ्ग्रेसले मत दिएन भनेर चित्त दुखाउन गाह्रो हुन्छ। खालि नेपाली काङ्ग्रेसले षड्यन्त्रै गरेर हराउनु खोज्यो कि भनेर सोच्ने एउटा ठाउँमा हुन्छ होइन। षड्यन्त्र गरेर आफ्ना कोर कार्यकर्ताहरूलाई नै यसलाई हराउनुपर्छ भनेर। तर त्यो चाहिँ मलाई के लाग्छ भने 74 सालको निर्वाचनमा आफ्नो पार्टी निकै कमजोर भएको कारणले गर्दाखेरि शेरबहादुर देउवाजीलाई चाहिँ एउटा डर के छ भने नेकपा एमाले बलियो भयो भने हामीलाई सिद्ध्याउँछ, हामी फेरि पनि हामी राजनीतिमा धेरै पछाडि पर्छौँ भन्ने उहाँलाई त्यो डर छ। शेरबहादुर देउवाजीलाई मात्रै डर हो कि यो नेपाली पोलिटिक्सको पनि एउटा थ्रेट हो? अनि शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस, अब त्यसपछि चाहिँ अब लोकतन्त्रको लागि थ्रेट त मैले अघि नै भनिहालेँ, लोकतन्त्रको लागि थ्रेट भनेर हामीले महसुस गऱ्यौँ होइन। तर चाहिँ त्यस कारणले पनि शेरबहादुर देउवाजीले गठबन्धनका अरू दलहरूलाई धोका दिएको होइन। तर त्यो चाहिँ टेक्निकलिटी बुझ्नु पर्छ मेरो विचारमा एकीकृत समाजवादीले। तथापि एकीकृत समाजवादी नेकपा एमालेभित्र जान सक्ने अवस्था म अहिले पनि देख्दिनँ। माओवादी केन्द्र अति कमजोर भइदिएको भए माओवादी केन्द्र चाहिँ नि फेरि एमालेसँग मिल्न सक्ने अवस्था थियो, जुन कुराको सङ्केत प्रचण्डले गरि पनि राख्नु भएको थियो। तर समाजवादीलाई चाहिँ त्यति सहज छैन र पहिले नै पनि यो निर्वाचनभन्दा अगाडि नै एकीकृत समाजवादीलाई नेकपा एमाले अलिकति मात्रै स्थान दिइदिएको भए वास्तवमा आज नेकपा एमाले यसरी खस्यो, यसरी कमजोर भयो, यसरी चाहिँ पहिलाको भन्दा धेरै तल्लो अवस्थामा आइपुग्यो भनेर भनिराख्नु पर्ने अवस्था हुन्। नेकपा एमाले साँच्चै खसेको हो कि राम्रै मत ल्याएछ तपाईँलाई के लाग्छ? होइन, जहिले पनि तुलनात्मक रूपमा हेर्ने हो। सबैभन्दा ठुलो पार्टी, त्यति सशक्त रूपमा, त्यो पनि धेरै मतले धेरै सिटले अगाडि भएको पार्टी दोस्रोमा आइपुग्दाखेरि हामीले चाहिँ यो खस्केको मान्नुपर्छ। फेरि एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसले सङ्घीय अथवा संसदीय निर्वाचनमा धेरै राम्रो गरे पनि स्थानीय निर्वाचनमा पहिलादेखि नेपाली काङ्ग्रेस धेरै बलियो थिएन। स्थानीय निर्वाचनमा नेकपा एमाले नै बलियो थियो, चाहे 49 को होस् या 54 को होस् या 74 को होस्।
त्यो सबै स्थानीय निर्वाचनहरू हेरेर आउँदाखेरि अहिले नेपाली काङ्ग्रेस चाहिँ स्थानीय स्तरमै यति बलियो छ भने त नेकपा एमाले खस्केको हो भनेर त अवश्य भन्न सकिन्छ। नेकपा एमालेको अहिलेको वर्तमान रिजल्ट यद्यपि त्यो पुरा रिजल्ट आइसकेको छैन, तथापि अग्रता र अहिलेसम्मको प्राप्त रिजल्टको आधारमा हामीले सरसर्ती भन्न सकिहाल्छौँ कि यो दोस्रो स्थानमा पुगेको छ। डिफ्रेन्सेस कङ्ग्रेसको र एमालेको बिचमा ठुलै छ, माओवादीको र एमालेको बिचमा कम छ। नेकपा एमाले प्रतिको विकर्षणका कारणले यो नेकपा एमालेको यो पोजिसन आएको हो या यो गठबन्धनको तागतले यो नेकपा एमालेको पोजिसन हो? यो सुरुकै कुरा त्यही नै हो। यो दुईटै कारणले गर्दा हो भन्छु म। एउटा कुरा गठबन्धनले गर्दा पनि हो भन्ने कुरा, किनभने कांग्रेसले त्यो मान्न तयार छैन। कांग्रेस त हामी एकदमै बलियो थियो। कांग्रेसले मान्ने नमान्ने भन्ने कुरा होइन, स्ट्याटिस्टिक्सले के भन्छ, तथ्याङ्कले के भन्छ भन्ने कुरा हो। तथ्याङ्कले भन्दाखेरि 100, 200, 500, 1000 मतको चाहिँ फरकले नेपाली कांग्रेसले हारेका कतिपय स्थानहरूमा अहिले कस्तो अवस्था आयो भन्ने एनालिसिस गरेपछि थाहा भइहाल्छ कि त्यति नै भोट मात्रै चाहिँ कलमले अथवा चाहिँ एकीकृत समाजवादीले काटिदियो अथवा माओवादीले थपिदियो भने त जित्ने सम्भावना हुन्छ। त्यसकारणले गठबन्धन नै होइन। नेपाली कांग्रेस जति एउटा नेपाली कांग्रेसभित्रको एउटा तबका चाहिँ हामी आफै बलियो थियौँ, हामीले आफैले चाहिँ स्वतन्त्र रूपमा एक्लै लडेको भए जित्थ्यौँ भन्ने जुन सोच छ त्यति त्यो होइन। किनभने अझै पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाली कांग्रेस त्यति बलियो भइसकेको छैन। किनभने नेपाली कांग्रेसलाई जनताहरूले सशक्त पार्टीको रूपमा, इमानदार पार्टीको रूपमा, क्षमतावान पार्टीको रूपमा, क्षमतावान नेतृत्वको रूपमा र देशमा चाहिँ भ्रष्टाचार नगर्ने र देशलाई विकास गराउन सक्ने पार्टीको रूपमा सोचिसकेका छैनन्। जनताले चाहिँ अल्टरनेट नपाएको, किनभने अर्कोतिर अल्टरनेटतिर जान खोज्यो, एमालेतिर जान खोज्यो, ऊ कम्युनिस्ट अधिनायकवादतिर जान्छ कि भन्ने डर होइन, नजान खोज्यो। फेरि नेपाली कांग्रेसको चाहिँ नि असक्षमता, नेपाली कांग्रेसको भ्रष्टाचार, नातावाद, कृपावाद त्यो कन्टिन्यू छ। त्यसकारणले जनताले चाहिँ अब नेपाली कांग्रेसै हो यो देशको लागि लामो समयसम्म लिड गर्ने त्यो पार्टी भनेर सोचिसकेका छैनन्। जसको उदाहरण फेरि हामी फेरि आउन सक्छौँ पछि पनि बालेन्द्र शाह हुन्। किनभने काठमाडौँ भनेको नेपालको राजधानी, नेपालको मुटु, नेपालमा यहाँ बसेको यो कस्मोपोलिटन सिटी, यहाँ सबैतिरको देशभरिका मान्छेहरू आछन्। सबैजना अलिक विवेकशील मान्छेहरू छन्, सबैलाई राजनीतिको विषयमा थाहा छ, सबै शिक्षित छन्, सबैले एकअर्कासँग बोलेका छन्। सबैले बालेन्द्र शाहलाई चाहिँ एकहोरो मतदान गरिरहेका छन्। चाहे एमालेका सिट वडा चाहिँ जितेको ठाउँमा होस्, चाहे कांग्रेसको वडा चाहिँ अगाडि बढेको ठाउँमा होस्, जहाँबाट पनि एकहोरो मतदान दिएका छन्। त्यो हिसाबले के भनिरहेछन् जनताले भने नेपाली कांग्रेस अझै पनि हामीलाई चित्त बुझेको पार्टी होइन भनेर एउटा शिक्षित, एउटा चाहिँ विकसित, एउटा चाहिँ देशको राजधानीबाट त्यो मेसेज आइरहेछ। त्यो मेसेज अन्त जान सक्छ, त्यो विचार गर्नुपर्छ। नेपाली कांग्रेसले विचार गरेर के गर्नुपर्छ भने अहिले बालेन्द्र शाहको जुन अवस्था यहाँ देखिएको छ काठमाडौँमा, त्यो भोलि अरू ठाउँबाट पनि त्यही कुरा जुन इमुलेट गरे, अरूले पनि त्यो अनुसरण गरे भने के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। मलाई त्यसलाई मैले जोड्न खोजेँ। बालेन्द्र शाहले अहिलेसम्म प्राप्त मतका आधारमा अगाडि अग्रस्थानमा छन्। त्यो गोपाल हमालको विषयमा पनि हामीले कुरा गऱ्यौँ, मनोज शाहको विषयमा पनि कुरा गऱ्यौँ। 5 वटा स्वतन्त्र उम्मेदवारले नै जितेका छन्। स्वतन्त्र यद्यपि त्यो पोलिटिकल कलरसँग जोडिन्छ, बालेन्द्र त जोडिँदैन। यो बालेन्द्र शाहप्रतिको मतको आकर्षण गठबन्धनको कारण जो चिन्हको डिफ्रेन्सेस हो या बालेन्द्रप्रतिको आकर्षण, स्वतन्त्र उम्मेदवारप्रतिको आकर्षण हो? तपाईँलाई के लाग्छ? या वर्तमान राजनीतिक दलले दिएका उम्मेदवारहरूप्रतिको विकर्षण? मुख्यतः वर्तमान राजनीतिक दलहरूले दिएको उम्मेदवारप्रतिको विकर्षण हो। किनभने काठमाडौँवासीमा एक हिसाबले नेपाली कांग्रेसको नेतृत्व जुन सृजना सिंहलाई दिइयो, सृजना सिंह आफैमा एउटा सशक्त व्यक्ति भए तापनि, राजनीतिमा पुरानो लागेको भए पनि एउटा काठमाडौँको मेयरमा हुनुपर्ने गुण, जुन जनताले चाहेको गुण, एउटा नेतृत्व गर्न सक्ने क्षमता, एउटा ज्ञान होइन, एउटा डाइनामिजम, त्यो चाहिँ नि सृजना सिंहसँग थिएन। र सँगसँगै केशव स्थापित भन्ने मान्छे चाहिँ एउटा चाहिँ के भने अलि चतुर टाइपको नेता बाहेक अरू केही पनि होइनन् र उनी चतुर्याई बाहेक केही पनि जान्दैनन्। ठुल्ठुला गफ गर्ने, त्यसमाथि पनि महिलाहरूको विषयमा एकदमै चिप प्रकारको कमेन्टहरू गर्ने र उनलाई आफैलाई एउटा मिटुको आरोप लागिसकेको आरोप छ। त्यसको फेरि त्यही मिटुको आरोप लागेको कारणले गर्दाखेरि प्रदेशको मन्त्रीबाट राजीनामा दिएर बसेको मान्छेलाई फेरि टिकट दिनु, त्यो चाहिँ नि त्यो पनि एउटा विकर्षणको कारण थियो हैन। त्यो विकर्षणको कारणमा सँगसँगै बालेन्द्र शाह भन्ने चाहिँ नि एउटा इमेज यस्तोसँग इमर्ज गर्यो,
एउटा युवा केटा दाढी पालेको छ, अनुहारमा चस्मा लगाएको छ, धेरै जसो आँखा देखिँदैन, अलि देखिया छ, त्यहाँ एउटा कोट र टी सर्टमा कोट लगाएको छ जुन एकदम इन्फर्मल सेमाई फर्मलको कुरा छ, हरेक ठाउँमा पुगेका छन्, उनको वरिपरि मान्छे भिड छ। र सुरुमा मैले त्यो भिडियोहरू उनले प्रचार गर्दाको भिडियो हेर्दाखेरि मलाई के लाग्यो भने ऱ्यापर भएका कारणले उनका युवा चाहिँ नि फलोइङ्सहरू छन्, युवा फलोइङ्सहरू जाँदो रहेछन्, जहाँ पनि पुग्दो रहेछन्, एकदम मजाको देखिँदो रहेछ भन्ने ठाने थिएँ। त्यो त होइन रहेछ भने पत्याउनु भएको थिएन। मैले पत्याएको थिइनँ। मैले बालेन शाहले यति सशक्तसँग यति स्ट्रङ ढङ्गले आफ्नो चाहिँ ब्याकग्राउन्ड बनाइसकेका छन् र यसरी चाहिँ विजय प्राप्त गर्ने बाटोमा छन्, तर भन्न सकिन्न अझै पनि करिब आधा पनि मतदान मत काउन्ट भइसकेका छन्, तर विजय गर्ने अवस्थामा देखिन्छन्, जहाँ किनभने सबैतिरबाट एक ओभर लिड आएको त्यो ट्रेन्ड भन्छ नि हामी ट्राजेक्टोरी, त्यो ट्राजेक्टोरीको हिसाबले चाहिँ विजय गर्लान्, तर त्यो अवस्थामा आउलान् भन्ने मैले पनि सोचेको थिइनँ। तर भन्न खोजेको चाहिँ के हो भने त्यस्तो किसिमको उम्मेदवारहरूलाई किन जनताले विश्वास गर्न खोजिरहेका छन् त भने राम्रो उम्मेदवार अघि भनेको जस्तै विकर्षणको कुराले हैन के राम्रो उम्मेदवार दिइएन। यो त एमाले जितेको विद्या सुन्दरजीलाई टिकट दिँदाखेरि विद्या सुन्दर साक्य भन्ने मान्छे कस्तो थियो भने कसैलाई पनि थाहा थिएन। विद्या सुन्दर एमालेको नेता थिए, एमालेको नेता भएको कारणले एमालेलाई भोट हाले, तर एमालेलाई भोट हाल्दाखेरि काठमाडौँको अवस्था त कसरी पनि सुधारात्मक देखिएन, सुधारै भएन। अन्यथा मान्छे युवाको कुरा गर्छन्, यहीँ काठमाडौँ ललितपुर एउटै सहर जस्तो छ, जोडिएको छ। ललितपुरमा अलिकति युवा चाहिँ अधेड मान्छे होइन, युवा पुस्ताबाट क्रस गरिसकेको मान्छे चिरीबाबु महर्जनलाई चाहिँ फेरि चाहिँ विजयी गराउँदैछन्। अत्यधिक मत भनेको के त भने एउटा इमान्दार मान्छे हुनु पर्यो, सक्षम मान्छे हुनु पर्यो, काम गर्न सक्ने मान्छे हुनु पर्यो, भोट दिन्थे। विद्या सुन्दरको कारणले गर्दाखेरि केशव स्थापित त्यसले पनि असर पर्यो। यसलाई सरसर्ती हेर्दाखेरिमा प्रत्येकजी मैले के बुझेँ भन्दा मेरो सरसर्तीको सानो अध्ययनले चाहे त्यो युक्रेनमा जेलेन्स्की पहिला पोलिटिकल मुभमेन्टमा अगाडि लाग्दा होस् या इमेन्युअल म्याक्रोन अगाडि बढ्दा होस्, मान्छेहरूले पहिला खिसिट्युरी गर्थे अरे। बालेन शाहलाई पनि पहिला मान्छेहरूले हामीले नै पत्याइएन, मैले पत्याइनँ, तपाईँले पत्याउनु भएन, रिजल्ट आएपछि त ओहो यस्तो रहेछ। एउटा अङ्ग्रेजीमा प्रभाव छ नि, इग्नोर, फाइट, लाफ एन्ड यु विन भन्ने। मान्छे उमेरले अथवा राजनीतिक लगानीले मात्रै फरक पार्ने रहेनछ, फरक केले पार्दो रहेछ? फरक समयले पार्दो रहेछ। समयले पार्ने भनेको मैले चिरीबाबुको र बालेन्द्रको बिल्कुल। आज केशव स्थापितलाई उम्मेदवार नबनाएको भए नेकपा एमाले त्यही सुनिता डङ्गललाई नै, जसलाई डेपुटी मेयरको उम्मेदवार बनाए, सुनिता डङ्गललाई नै मेयरको उम्मेदवार बनाइदिएको भए आज बालेन शाह भनेर यत्रो नहुनु पनि सक्थ्यो। किनभने त केशव स्थापितलाई मत दिनु हुँदैन भन्ने एउटा सोच त स्ट्रङली आयो नि त जनतामा। त्यसको कारणले गर्दाखेरि बालेन शाहकै एउटा क्यारिस्मेटिक पर्सनालिटीले गर्दा आएको होइन, तर मान्छेले केशव स्थापितलाई मत नदिने भन्दाखेरि र उनीहरूको एउटा प्रचार शैली राम्रो भयो, उनीहरूले त्यो म्यान्स रुम रिलोडेड भन्ने चाहिँ एउटा ग्रुपमा छिरे होइन, नेपाल बन्दीको ग्रुपबाट चाहिँ प्रयोग गरे, त्यो सबै मान्छेलाई प्रयोग गरे। ठिक छ, त्यो त सामाजिक सञ्जाल राम्रोसँग उपयोग गरे, तर सामाजिक सञ्जाल राम्रोसँग उपयोग गर्दैमा बालेन शाह भएको होइन नि। बालेन शाह भएको के हो भने मान्छेले अल्टरनेट को छ त भनेर खोज्दाखेरि अल्टरनेटको रूपमा त पहिला रन्जु दर्शना र किशोर थापालाई हेरेको। अब रन्जु दर्शना र किशोर थापाको पार्टी एक भएर चाहिँ गएर चाहिँ रविन्द्र मिश्र कहाँ गएर पछाडिसकेपछि होइन, कुन चाहिँ घाम्पोमा गएर चाहिँ हाम फालिसकेपछि त अब अर्को चाहिँ भएन कुनै पनि विचारभन्दा देश अल्टरनेट। उहाँ त अब विचारभन्दा देश माथिमा गइसक्नुभयो। त्यस कारणले यो एकदमै स्ट्रङ मेसेज जनतालाई चाहिएको छ, राम्रो क्यान्डिडेट चाहिएको छ। त्यहाँदेखि काठमाडौँले एउटा चाहिँ मेसेज दिएको छ कि राम्रो क्यान्डिडेट देऊ भनेर। राम्रो क्यान्डिडेट भए फेरि हामी भोट गर्छु भन्ने कुरा चाहिँ चिरीबाबुदेखि लिएर अरू धेरै मान्छे चाहिँ मेयरहरू पूर्ण जितेका मान्छेहरू पनि थाहा हुन्छ, त्यसरी गएको देखिन्छ। र अहिलेको अवस्थामा हामीले ठ्याक्क भन्दाखेरि बालेन शाह एकदमै पहिलादेखि प्रचलित भएर, जस्तो भनौँ न कुनै स्टार भयो, जस्तो राय समालको कुरा आएको थियो, राय समाल भएर, अथवा चाहिँ नि अब हाम्रो क्रिकेटका क्याप्टेन पारस खड्का भएर त्यसरी आएर जितेको होइन। त्यो अचानक चाहिँ मान्छेले अल्टरनेट खोजेको हो। अल्टरनेटमा उनी एउटा राम्रो इमेज, फेरि एउटा राम्रो कुरा मान्छेले अल्टरनेट कस्तो मान्छे खोज्यो भने एउटा मधेसी मूलको नेपालमा काठमाडौँमा जन्मिएको मधेसी मूलको नेपाली होइन, अनि उसको अनि इन्जिनियर अनि ऱ्यापर
अनि मान्छेलाई गजब लाग्यो, क्यारिस्मेटिक भयो क्या त्यो चाहिँ। त्यो क्यारिस्मा चाहिँ उनले 3 हप्ताभित्रमै 3-4 हप्ताभित्रमा यस्तोसँग डेभलप गरिदिएछन् कि अब काठमाडौँको एउटा मेयर भनेको संसारको धेरै ठाउँमा मेयरबाट मान्छे एकैचोटि राष्ट्रपति भएका छन्। त्यहाँदेखि त्यति महत्त्वपूर्ण चाहिँ राजधानीको मेयर भएर मान्छे राष्ट्रपति भएको छन्, गभर्नर भएर राष्ट्रपति जसरी भएको छ, मेयर भएर राष्ट्रपति हुने लाइन त देखिन्छ नै। यदि राम्रोसँग नेपालमा त त्यो सम्भव होला या नहोला, नेपालमा त खुल्ला राष्ट्रपतिको प्रथै छैन। तथापि उनले अब आफू एक्लै लडे, अथवा डेपुटी मेयर पनि छैन, वडा अध्यक्ष पनि कोही पनि छैन। तर अब प्रदेशमा चाहिँ नि बालेन शाहको पार्टी आउने हो, अब सङ्घीय निर्वाचनमा बालेन शाहको पार्टी आउने हो भने र यसै गरी पपुलर हुने हो भने त काङ्ग्रेस र एमालेको गठबन्धन भए पनि गाह्रो हुने जस्तो देखियो। अब हामीसँग छोटो समयमा यो गठबन्धनको रिजल्टले गठबन्धनको बोन्डिङ्सलाई बलियो बनाछ या कमजोर बनाछ? सँगसँगै सङ्घीय चुनावमा यसको असर कसरी पर्छ? मलाई के लाग्छ, गठबन्धन गर्ने भनेको के हो भन्ने कुरा चाहिँ सोच्नुपर्छ। अब गठबन्धन राजनीतिक फाइदाको लागि मात्रै गठबन्धन गर्ने सिद्धान्तको कुरा के हुन्छ, सिद्धान्त कहाँ पुग्छ, भोलि यो गठबन्धन सरकारमा पुग्दाखेरि कस्तो किसिमको आर्थिक सिद्धान्त आउँछ, कस्तो किसिमको सामाजिक सिद्धान्त आउँछ, कस्तो किसिमको राजनीतिक सिद्धान्त आउँछ, उनीहरूले कसरी देश चलाउँछन् भन्ने कुरा धेरै कन्फ्युजिङ कुराहरू छ। त्यस कारणले जसले गठबन्धनको विरोध गरिरहेका छन् उनीहरूले भनेको त्यही हो। भोलिको व्यवस्था के हुन्छ त? हाम्रो चाहिँ आर्थिक व्यवस्था के हुन्छ? काङ्ग्रेसको भने जस्तो हुन्छ कि माओवादीले भने जस्तो हुन्छ? हाम्रो सामाजिक व्यवस्था कति हुन्छ? हामी कति सामाजिक रूपमा चाहिँ सामाजिक हाम्रो व्यवस्थाहरूमा अझै कडाइ गर्दै जान्छौँ कि हामी खुलापनमा जान्छौँ? अनि त्यस्ता कुराहरूले फरक पर्छ। गठबन्धनको बोन्ड बलियो हुन्छ या कमजोर हुन्छ? नेकपा एमाले कमजोर भयो भने गठबन्धन पनि कमजोर हुन्छ, नेकपा एमाले बलियो देखियो भने गठबन्धन पनि बलियो हुन्छ। सङ्घीय चुनावसम्म यो गठबन्धन कन्टिन्यू हुन्छ या ब्रेक हुने सम्भावना पनि छ? ब्रेक हुने सम्भावना देख्दिनँ म। 1-2वटा पार्टी तलमाथि जाला। अब जस्तो एकीकृत समाजवादीको कुरा छ, हामी गर्दैछौँ। समाजवादीले कन्फ्युज होला, तर जाँदैन, किनभने माओवादी केन्द्र बलियो भएर बसेको छ र माओवादी केन्द्रलाई सत्तामा बस्नुपर्ने छ र माओवादी केन्द्र सत्तामा जसरी पनि बस्छ भने। यो टु पोलर सिस्टमले लोकतन्त्रलाई बलियो बनाउँछ या कमजोर बनाउँछ? यो दुईटा पोल मात्रै होइन, धेरैवटा पार्टीहरू छन्। धेरैवटा पार्टीहरूको कारणले गर्दाखेरि लोकतन्त्र कमजोर त दुई पार्टी मात्रै भन्दा पनि कमजोर हुँदैन। लोकतन्त्र कहाँ? हामी लोकतन्त्र भनेको खालि व्यवस्थालाई हेरेर छौँ। लोकतन्त्र भनेको इमान्दारीमा हेरेका छैनौँ, जनतालाई व्यवस्था चाहिँ सुविधा दिने कुरामा हेरेका छौँ, जनताको सुविधाहरू दिने कुरा, जनताको सुरक्षाको कुरा हेरेका छैनौँ, विकासको कुरा हेरेका छैनौँ, शिक्षाको कुरा हेरेका छैनौँ, स्वास्थ्यको कुरा हेरेका छैनौँ, केही पनि हेरेका छैनौँ। खालि लोकतन्त्र भनेछौँ, निर्वाचन हुनुपर्छ, जित्नुपर्छ भनेछौँ। कसैले पनि लोकतन्त्र भएपछि अब विकासमा जाने भन्ने किसिमको चाहिँ सोच जनतामा दिन सकेका छैनन्, अथवा त्यो किसिमले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेका छैनन्, इकोनोमी बलियो बनाउन सकेका छैनन्, होइन। हाम्रो स्वास्थ्यको अवस्था कस्तो कमजोर छ, यो सबै कुराहरू छ। त्यस कारणले गठबन्धन बलियो भएर अथवा कमजोर भएर हुँदैन। हाम्रा नेताहरू अहिले पनि भ्रष्ट छन्, पथभ्रष्ट छन्, होइन। जोसुकै आए पनि देश चाहिँ परिवर्तन हुने लाइनमा चाहिँ छैन। त्यो देशलाई राम्रोसँग सकारात्मक रूपमा परिवर्तन गर्न चाहिँ चाहे तपाईँ काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, सबै अत्यन्त भ्रष्ट नेताहरू छन्। त्यति सजिलोसँग कहाँ देश परिवर्तन हुन्छ? डेमोक्रेसी इज नट अ रुलिङ सिस्टम, इट इज अल्सो द एटिच्युड अफ डेमोक्रेटिक लिडर्स भन्छन्। सायद त्यो एटिच्युड पनि चेन्ज गर्नुपर्छ। प्रतीकजी, नेपाल टेलिभिजनको कार्यक्रम यो निर्वाचन विशेषमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, आज हामीले निर्वाचन विशेषमा वरिष्ठ पत्रकार प्रतीक प्रधानसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।